बिहानको 9 बज्यो। हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य शीर्षकहरूबाट। प्रतिनिधि र प्रदेशसभा सदस्य पदको मतगणना सुरु। काठमाडौँ उपत्यका सहित देशका विभिन्न निर्वाचन क्षेत्रको मतगणना जारी। रामेछापको मुख्य निर्वाचन अधिकृतको कार्यालय मन्थलीमा मतपेटिका सङ्कलनको क्रम जारी। आज दिउँसोसम्म सर्वदलीय बैठक बसेर मतगणनाको काम सुरु गर्ने। प्रतिनिधि र प्रदेशसभा सदस्य पदको निर्वाचनमा उत्साहित देखिएनन् रामेछापका मतदाता। गत निर्वाचनभन्दा 8% कम मत खस्यो। हत्याको अभियोग लागेका साउदीका राजकुमारलाई अमेरिकाले दियो कानुनी प्रतिरक्षा। र विश्वकप फुटबल अन्तर्गत आज 3 खेल हुँदै। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो। पठाउने त भनेको नि, तर कहाँ पठाउने? गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि। हुन्छ नि, हुन्छ। हेर न बहिनी, हाम्रो बाबामा कस्तो कुरा नबुझ्ने है। हो नि दाई, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो। ला, हाम्रो भविष्य अब के होला? क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्ज द्वारा जारी सन्देश। ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त। कसरी के जिस्के किने? शुभ जीवन हस्पिटल खुरकोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै। लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभ जीवन अस्पताल खुरकोट जाउँ। महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भ जाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभ जीवन हस्पिटल। महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ। अन्त नि हरेक दिन जनरल ओपीडी सेवा पनि विगतका दिन जस्तै दिनौ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन। थप जानकारीका लागि शुभ जीवन हस्पिटल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 466 98 692 65 998। हजुरको रेडियो 102.1 मेगाहर्ज। अब समाचार विस्तारमा। प्रतिनिधि र प्रदेशसभा सदस्य पदका लागि भएको मतदानको गणना देशभरका विभिन्न स्थानमा सुरु भएको छ। वाम लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले जसपा राप्रपा सम्मिलित गठबन्धन बीच मुख्य प्रतिस्पर्धा देखिने भनिए पनि स्वतन्त्र र नयाँ दलबीच पनि प्रतिस्पर्धा हुने देखिएको छ। हिजो भएको निर्वाचनमा केही स्थान बाहेक देशभर शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार देशभरका 15 स्थानमा चुनाव स्थगन भएको छ भने 71 ठाउँमा विवाद भएको छ। चुनाव स्थगन भएको ठाउँमा चाँडै नै मिति तोकेर पुनः मतदान हुने आयोगले
जानकारी दिएको छ। आयोगले सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको मतगणना गर्दा प्रत्यक्ष र समानुपातिक तर्फको मत एकैपटक 4 स्थानमा गणना गर्न निर्देशन दिएको छ। मतदानका क्रममा कतिपय मतदान केन्द्रमा कर्मचारी र मतदाताको असावधानीका कारण प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको केही मतपत्र तोकिएको मतपेटिकामा नखसी अर्को मतपेटिकामा खसेको भन्ने गुनासो आएपछि मतगणनाका लागि उक्त निर्देशन दिएको हो। यसरी गणना गर्दा 8 दिनभित्र परिणाम बाहिर ल्याउने आयोगको योजना रहेको छ। दुर्गम क्षेत्रका मतपेटिका सङ्कलनको काम भइरहेको छ भने सहज यातायात र सहरी क्षेत्रका अधिकांश स्थानमा मतगणना सुरु भइसकेको पनि आयोगले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न निर्वाचन क्षेत्रमा मतगणना जारी रहेको छ। काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 7 को मतगणना आज बिहानैबाट सुरु भएको छ। काठमाडौँ महानगरपालिका 16 नयाँ बजार स्थित जुडो हलमा मतगणना सुरु गरिएको निर्वाचन अधिकृत उषा श्रेष्ठले बताउनु भएको छ। यो क्षेत्रमा गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका अस्मिता सिंह मानुसी, एमी भट्टराई, नेकपा एमालेका श्यामकुमार घिमिरे, जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठ, स्वतन्त्र उम्मेद्वार रामवीर मानन्दर लगायत प्रतिस्पर्धामा छन्। ललितपुर क्षेत्र नम्बर 3 को पनि मतगणना पनि सुरु भइसकेको छ। ललितपुर महानगरपालिका 20, 21 र 22 को प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना सुरु गरिएको निर्वाचन अधिकृत धर्मराज पौडेलले बताउनुभयो। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 को पनि मतगणना सुरु भएको छ। ललितपुरको 7 बाटो स्थित राष्ट्रिय खेलकुद परिषदको परिसरमा रहेको मतगणना स्थलमा मतगणना थालिएको निर्वाचन अधिकृत दीपशिखा मुनाकर्मीले जानकारी दिनुभएको छ। भक्तपुरमा क्षेत्र नम्बर 2 को पनि मतगणना पनि सुरु भएको छ। मध्यपुर थिमी नगरपालिका बोर्ड स्थित नेपाल कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा बिहान 1:50 मतगणना सुरु भएको हो। भक्तपुर क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति दुर्लभ थापा र नेकपा एमालेका तर्फबाट एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत बीच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यो सँगै देशका विभिन्न स्थानमा मतगणना क्रम सुरु भएको छ। निर्वाचन आयोगले गत निर्वाचनको तुलनामा यसपटक कम मत खसिएकोमा दुःख व्यक्त गरेको छ। करिब 70% मत खस्ने अनुमान गरिएको यसपटकको निर्वाचनमा 61% मात्र मत खसेको आयोगले बताएको छ। 2074 सालमा 2 चरणमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 68.63% मत खसेको थियो। यसपटक कार्यस्थलमा खटिएका कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक र कैदीबन्दी गरी कुल 4,50,000 जनालाई अस्थायी मतदाताको रूपमा मताधिकार दिएको थियो। तर पनि मतदानको प्रतिशत बढ्नुको साटो घटिरहेको छ। तर निर्वाचन आयोगले भने यो सन्तोषजनक रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभएको छ। मतदानलाई थप सहज, व्यवस्थित र वैज्ञानिक बनाउने बहस चले पनि विद्युतीय मतदान, विदेशमा रहेका नेपालीलाई मताधिकार, मन नपरेका उम्मेद्वारलाई अस्वीकार गर्ने अधिकार जस्ता व्यवस्था गर्न माग हुँदै आए पनि यसपटकको निर्वाचनमा पनि यी व्यवस्था लागू हुन सकेनन्। 2064 सालको संविधान सभा निर्वाचनमा काठमाडौँ 1 मा र 2065 र 71 सालको उपनिर्वाचनमा विद्युतीय मतदान भएको थियो। तर त्यस यता विद्युतीय मतदान हुन सकेको छैन। छुट्टै व्यवस्था नहुँदा नेपालभित्रै कार्यक्षेत्रमा रहेका मतदातालाई मतदान गर्न पाएनन्। आगामी निर्वाचनमा निर्वाचन आयोगले यस्ता विषयमा ध्यान दिनुपर्ने फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले बताउनु भएको छ। यसपटकको निर्वाचनमा कतिपय उम्मेद्वारले आफूले जित्नै पर्ने मानसिकता फेर्न नसक्दा ठाउँ ठाउँमा झडप, तनाव र विवादहरू भएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि क्यालिब्रेसन अर्थात् यान्त्रिक परीक्षण उडान सुरु हुँदैछ। आजदेखि मङ्सिर 12 गतेसम्म हुने क्यालिब्रेसन उडानका लागि सबै तयारी पूरा भइसकेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। क्यालिब्रेसन उडानका लागि विमानस्थलको एप्रोन, रनवे लगायत प्राविधिक र भौतिक पक्षमा व्यवस्थापनको काम पूरा भएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। पोखरा विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीका अनुसार यान्त्रिक परीक्षण उडानका लागि एरोथाई कम्पनीको जहाज नेपाल आइसकेको छ। क्यालिब्रेसन फ्लाइटका लागि आवश्यक व्यवस्थापन भइसकेको भन्दै उहाँले कम्युनिकेसन, सर्भिलेन्स, नेभिगेसन एप्लिमेन्ट व्यवस्थापन भइसकेको बताउनु भएको छ।
क्यालिब्रेसन भइसकेपछि विमानस्थल उडानका लागि तयार भए नभएको प्रमाणित हुन्छ। क्यालिब्रेसन उडान सकिएपछि एरोथाई कम्पनीले दिने प्रतिवेदनका आधारमा यो विमानस्थलमा वायु सेवा कम्पनीहरूले उडान अवतरण गर्न सक्छन्। चिनिया कम्पनी CMC इन्जिनियरिङले सन् 2017 नोभेम्बरदेखि विमानस्थल निर्माण गरिरहेको छ। सन् 2021 जुनमै निर्माण सकिनुपर्ने भए पनि 1 वर्ष म्याद थपिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अङ्ग्रेजी नयाँ वर्ष अर्थात् 1 जनवरी 2023बाट व्यावसायिक उडान सुरु गर्ने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिका र मेलम्ची नगरपालिका बीच 2077 पुस 21 गते भगेनी सम्बन्ध स्थापना भयो। दुई पालिका बीच विकास, असल अभ्यास र सफल अनुभवको आदान प्रदान लगायतका विषयमा सहकार्य गर्ने सहमति भएको थियो। सोही अनुसार पर्यटन प्रवर्धन नगर र महानगर बीचको सहकार्यमा भोटेचौरमा एकीकृत पर्यटकीय पूर्वाधार विकास योजना सुरु भएको छ। यसबाट पर्यटन प्रवर्धन हुने विश्वास गरिएको छ। मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौरमा भोटेचौर एकीकृत पर्यटकीय पूर्वाधार विकास योजनाको सुरु भएको छ। दुवै पालिकाको संयुक्त लागत साझेदारीमा निर्माण हुने यो योजनाले कृषिसँगै पर्यटन क्षेत्रको विकास हुने विश्वास मेलम्ची नगरपालिकाका पूर्व प्रमुख डम्बर अर्यालको छ। 2,04,56,500 लगानीमा निर्माण हुने यो पूर्वाधारमा पिकनिक क्षेत्र, भोटेचौर चौकी भन्ज्याङ र खाल्टे खोलादेखि तपचुली डाँडासम्म पैदल मार्ग, सार्वजनिक शौचालय, सवारी साधन पार्किङ, आराम कक्ष, शिव र बुद्धको मूर्ति लगायत बनाइनेछ। निर्वाचन सम्पन्न भएसँगै रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिका सहितका स्थानीय तहमा खसेको मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालय मन्थलीमा बुझाउने क्रम सुरु भएको छ। हिजो साँझबाट मतपेटिका बुझाउने काम सुरु भएसँगै मतगणना स्थल जिल्ला मालपोत कार्यालयमा भण्डारण गर्ने क्रम सुरु भएको हो। मन्थली नगरपालिका, रामेछाप नगरपालिका, खानादेवी गाउँपालिका र लिखुतामाकोशी गाउँपालिकाबाट मतपेटिका मन्थली आइपुगेको छ। त्यसैगरी सुनापति गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका, उमाकुण्ड गाउँपालिका र गोकुलगङ्गा गाउँपालिकाबाट पनि मतपेटिका मन्थली ल्याउने क्रममा रहेको छ। आज दिउँसोसम्म मतपेटिका सङ्कलनको काम सम्पन्न भएपछि सर्वदलीय बैठक बसेर मतगणनाको काम सुरु गर्ने मुख्य निर्वाचन अधिकृत इन्दिरा शर्माले जानकारी दिनुभएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849 12 74 46, विशाल माझी, मोबाइल नम्बर 9861 84 90 67, होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861 32 74 50। मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1 रामेछाप। जिउ पनि कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ। त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला? नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ? नमस्कार नानी। खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी। मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भने यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो। ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि। हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454 9854 043 230। हजुरको रेडियो 102.1 मेगाहर्ज। विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
हिजो भएको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा रामेछापमा 88,700 बढी मत खसेको छ। रामेछापको 2 नगरपालिका र 6वटा गाउँपालिकामा 88,757 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा 18,936, रामेछाप नगरपालिकामा 11,975, लिखु तामाकोशी गाउँपालिकामा 9,404, गोकुलगङ्गा गाउँपालिकामा 9,070, उमाकुण्ड गाउँपालिकामा 7,571 मत खसेको छ। त्यसै गरी खाँडादेवी गाउँपालिकामा 11,640, सुनापति गाउँपालिकामा 9,802 र दोरम्बा सैलुङ गाउँपालिकामा 10,359 मत खसेको छ। रामेछापमा यो निर्वाचनका लागि 1,80,106 जना मतदाता थिए। निर्वाचन आयोगले तोकेको समय सीमाभित्रै मतगणना सक्ने गरी तयारी गरिएको रामेछापकी मुख्य निर्वाचन अधिकृत इन्दिरा शर्माले बताउनुभयो। उहाँका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको मतगणनाका लागि तारजाली सहितको 4वटा मतगणना स्थल बनाइएको छ। रामेछापमा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेद्वार 5 जना सहित 22 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै 2वटा प्रदेश सभा सदस्यका लागि 23 जना उम्मेद्वार रहेका छन्। रामेछापमा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएको छ। रामेछापको कुल 1,80,106 मतदाता मध्ये 88,757 अर्थात् 49.38% मात्र मत खसेको छ। 2074 सालको निर्वाचनमा रामेछापमा 57.73% मत खसेको थियो। गत निर्वाचनभन्दा यसपटक 8.35% कम मत खसेको छ। निर्वाचनमा मतदाताको उत्साह कम देखिएको छ। स्थानीय तहको निर्वाचनभन्दा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कम मत खसेको हो। यसपटक जिल्ला निर्वाचन कार्यालयले करिब 60% मत खस्ने पूर्व अनुमान गरिएको थियो, तर यसपटक 50% पनि मतदान हुन सकेन। राजनीतिक दलप्रतिको वितृष्णा, वैदेशिक रोजगारी र मतदाता शिक्षाको कारण कम मत खसेको बताइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत सिन्धुलीको सबै मतदान केन्द्रमा शान्तिपूर्ण तरिकाले मतदान कार्य सम्पन्न भएको छ। सबै मतदान केन्द्रबाट मतपेटिका र कागज पत्र सुरक्षित 7 जिल्ला सदरमुकाम सिन्धुलीमाढी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ल्याइसकिएको छ। सबै मतपेटिका आइसकेको अवस्थामा आज बिहान 9 बजे बस्ने सर्वदलीय बैठकले मतगणनाको समय तोक्नेछ। आचार संहिता बनाई आज बिहानबाट मतगणना सुरु गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। मतगणना कमलामाई नगरपालिका 5 स्थित कन्दमूल विकास केन्द्रमा हुनेछ। प्रतिनिधि सभाको 2वटा र प्रदेश सभाका 4वटा निर्वाचन क्षेत्र रहेको सिन्धुली जिल्लामा 2,08,369 मतदाता रहेका छन्। 151वटा मतदान स्थल र 2 अस्थायी सहित 269वटा मतदान केन्द्रमा मतदान गरिएको छ। मतदानमा 54% मत खसेको अनुमानित तथ्याङ्क रहेको जिल्ला निर्वाचन कार्यालय सिन्धुलीले जानकारी दिएको छ। 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा भने 70% मत खसेको थियो। त्यसै गरी कारागार कार्यालयमा रहेका 93 जना कैदीबन्दीले मतदान गरेका छन्। मतदाता नामावलीमा नाम समावेश भई निर्वाचन कसुरमा सजाय पाएका बाहेक कैदीबन्दीले प्रतिनिधि सभाको समानुपातिक तर्फ मतदान गरेको कार्यालय प्रमुख कुशल नेउपानीले जानकारी दिनुभएको छ। ओखलढुङ्गामा हिजो सम्पन्न भएको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य पदको निर्वाचनमा 56% मत खसेको अनुमान गरिएको छ। ओखलढुङ्गाको कुल मतदातामध्ये करिब 56%ले मत खसेको जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाका प्रमुख प्रेम प्रसाद नेउपानेले जानकारी दिनुभएको छ। नेउपानेका अनुसार ओखलढुङ्गामा रहेको 154 मतदान केन्द्रमध्ये जिल्ला कारागार मतदान केन्द्रमा भने 100% मत खसेको छ। जिल्ला कारागारमा रहेका 25 जना कैदीबन्दी सबैले प्रतिनिधि सभा सदस्य पदका लागि समानुपातिक तर्फ मतदान गरेका हुन्। हिजो सम्पन्न भएको मतदान पश्चात ओखलढुङ्गामा मतपत्र सहितको मतपेटिका आउने क्रम सुरु भएको छ। सदरमुकाम आसपासका केही मतपेटिकाहरू आउन लागेका छन्। टाढाको मतपेटिका भने आज बिहानसम्म आइपुग्ने जिल्ला निर्वाचन अधिकृत नेउपानेले बताउनुभयो। निर्वाचन अधिकार नेउपानेका अनुसार ओखलढुङ्गा सदरमुकाममा मतपेटिका जम्मा भए पश्चात आज बिहान सर्वदलीय बैठक बसेर मतगणनाको कार्य सुरुवात हुनेछ। यसपटकको मतगणना जिल्ला पशु तथा भेटनरी अस्पतालको भवनमा गर्ने गरी तयारी गरिएको छ।
बैतडीमा प्रहरी सवार जीव दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 9 जना घाइते भएका छन्। दशरथ चन्द राजमार्ग अन्तर्गत पाटन नगरपालिका 4 निङडाली खोला नजिकै थुम भन्ने स्थानमा प्रहरी सवार C1J 854 नम्बरको जीव आज बिहान 6:30 बजे दुर्घटनामा परेको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्वाचन सामग्री पुर्याएर फर्किँदै गर्दा जीप सडकबाट करिब 300 मिटर तल खसेको हो। जीपमा 1 जना चालक र 12 जना प्रहरीसहित 13 जना सवार थिए। दुर्घटनामा परि घाइते भएका मध्ये 9 जनाको अवस्था गम्भीर रहेको र मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने पनि प्रमुख जिल्ला अधिकारी पन्थीको भनाइ छ। दुर्घटनाको कारण भने खुल्न नसकेको पनि उहाँले बताउनु भएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले पत्रकार हत्याको अभियोग लागेका साउदी अरेबियाका युवराज मोहम्मद बिन सलमानलाई कानुनी प्रतिरक्षा प्रदान गरेको छ। उनी विरुद्ध दि वाशिङटन पोस्टमा समेत कलम चलाउने गरेका चर्चित पत्रकार जमाल खशोगीको हत्या गरेको भन्दै खशोगीकी केटी साथीले मुद्दा दायर गरेकी थिइन्। साउदी सरकारका कडा आलोचकको रूपमा चिनिने खशोगीको सन् 2018 को अक्टोबरमा टर्कीको इस्तानबुल स्थित साउदी कूटनीतिक नियोगमा हत्या भएको थियो। अमेरिकी गुप्तचर निकायले हत्याका लागि साउदी युवराज सलमानले आदेश दिएको हुनुपर्ने दाबी गरेको थियो। तर अदालती कारबाहीका क्रममा अमेरिकी विदेश विभागले सलमानको साउदी प्रधानमन्त्रीको नयाँ भूमिकाका कारण उनले अहिले कानुनी प्रतिरक्षा पाउने जनाएको छ। खशोगीले स्थापना गरेको मानव अधिकार समूह डेमोक्रेसी फर दि अरब वर्ल्ड नाउसँग मिलेर सिग्निजले आफ्ना साथीको हत्याबारे युवराजबाट परिमाण नखुलेकाले क्षतिपूर्ति माग गर्दै अमेरिकामा उनी विरुद्ध मुद्दा हालेकी थिइन्। उजुरीमा साउदी नेता र उनका अधिकारीहरूलाई अमेरिकामा बसोबास गर्दै आएका तथा प्रजातन्त्रका हिमायती खशोगीलाई अपहरण गरी डोरीले बाँधेर लागु औषध खुवाएर यातना दिएपछि हत्या गरेको अभियोग लगाइएको छ। एम्नेस्टी इन्टरनेसनलका महासचिव एग्निस कोल्लामारले अहिलेको कानुनी प्रतिरक्षापछि गैर दण्डहीनता बन्न सक्ने बताएका छन्। र समाचारको अन्त्यमा खेल समाचार। फिफा विश्वकप फुटबल 2022 अन्तर्गत आज 3 खेल हुँदैछन्। कतार विश्वकपमा आज समूह ए को 1 खेल हुनेछ भने समूह बी को 2 खेल हुनेछ। आज हुने समूह बी को पहिलो खेलमा इङ्ल्यान्ड र इरान बीच प्रतिस्पर्धा हुनेछ। इङ्ल्यान्ड र इरान बीचको खेल साँझ 6:45 सुरु हुनेछ। समूह बी अन्तर्गतको अर्को खेलमा अमेरिका र वेल्स बीच प्रतिस्पर्धा हुनेछ। अमेरिका र वेल्स बीचको खेल राति 12:45 सुरु हुनेछ। समूह ए अन्तर्गत सेनेगल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। सेनेगल र नेदरल्यान्ड्स बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। मध्यपूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भएको विश्वकपमा 32 राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन्। उद्घाटन खेलमा आयोजक कतारलाई 2-0 हराएर इक्वेडरले विजयी सुरुवात गरिसकेको छ। सहभागी राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। यस विश्वकपमा कुल 64 खेल हुनेछ। 8 रङ्गशालामा आयोजना हुने विश्वकपको फाइनल डिसेम्बर 18 मा हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि र प्रदेश सभा सदस्य पदको मतगणना सुरु। काठमाडौँ उपत्यकासहित देशका विभिन्न निर्वाचन क्षेत्रको मतगणना जारी। रामेछापको मुख्य निर्वाचन अधिकृतको कार्यालय मन्थलीमा मतपेटिका सङ्कलनको क्रम जारी। आज दिउँसोसम्म सर्वदलीय बैठक बसेर मतगणनाको काम सुरु गर्ने। प्रतिनिधि र प्रदेशसभा सदस्य पदको निर्वाचनमा उत्साहित देखिएनन् रामेछापका मतदाता। गत निर्वाचनभन्दा 8% कम मत खस्यो। हत्याको अभियोग लागेका साउदीका राजकुमारलाई अमेरिकाले दियो कानुनी प्रतिरक्षा। र विश्वकप फुटबल अन्तर्गत आज 3 खेल हुँदै। हवस् त बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म राज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।